रिडिङहरु यी सबै तपाईले क्यालिब्रेसन यी कुराहरु सर र त्यसको जस्तै सोलिड लिक्विड ग्यास थर्मिटर यसमा भएका मर्क्युरीको रिडिङ यिनीहरु सर र तपाई आफै त्यसलाई चाहिँ डिस्कस यसो हेर्नु होला है कुनै रेफरेन्स बुकबाट हेरेर त्यसका रिडिङहरु त्यहाँबाट हेर्नु होला स्क्रिन निकाल्दै छु म्यालस लमा पुगेको थियौं भनेपछि हामी पोलराइजेसन सकेको थियौं भन्ने बुझ्नुस् म्यालस ल पुग्नु भनेको हामीले पोलराइजेसन सक्यौं भन्ने बुझ्नु पर्यो लेट्स स्टार्ट अब कति चाहिन्छ कुन लेभलसम्म पढ्ने भन्ने कुरा हो भाइ बहिनीहरु अब टाइम अनुसार पढ्ने पनि कुरा हुन्छ अब यही कोर्सलाई हामी 2 महिना लगाएर पनि पढाउन सक्छौं त्यही पाठलाई अब समय अनुसार कति चाहिने टु द पोइन्ट कुरा हुन्छ है लेट्स स्टार्ट भाइ बहिनीहरु म सुरु गर्छु थर्मल एक्सपान्सन अनि फर्स्ट च्याप्टर आजलाई होमवर्क दिन्छु मैले फर्स्ट च्याप्टर भनेको थर्मोमिटर्स एन्ड यसका रिडिङहरु क्यालिब्रेसनहरु एकचोटी सर र कुनै न कुनै रेफरेन्स बुक त छ तपाईहरुसँग अब्जेक्टिभ टाइपको त्यो बुकबाट एकचोटी हेर्नु होला त्यसका रिडिङहरु म फास्टमा लास्टमा भन्दिन्छु सुरुमा अहिले चाहिँ यसलाई चाहिँ होमवर्क छोडे है मैले भाइ बहिनीहरु फर्स्ट च्याप्टरमा अब म सुरु गर्छु थर्मल एक्सपान्सनबाट थर्मल एक्सपान्सनमा त्यो चाहिँ आज होमवर्क भन्ने छोडिरहेको छु सम्झिनु होला थर्मोमिटर्सहरु अनि केही कुराहरु केही टिपिकल एक दुईटा पोइन्टहरु छन् त्यसलाई चाहिँ म आफै भन्दिन्छु भाइ बहिनीहरु भन्दिनु हैन भन्दिन्छु नै एकचोटी तपाईहरुले हेरिसक्नु भयो भने मलाई भन्दा पनि सजिलो हुन्छ लेट्स स्टार्ट अब सुरु गरौँ है त भाइ बहिनीहरु आजको क्लास म स्टार्ट गरे थर्मल एक्सपान्सन यहाँनिर देखिरहनु भएको छ नि भाइ बहिनीहरु तीनटा फिगरहरु थर्मल एक्सपान्सनमा देखेका तीनटा फिगरहरु यसमा 1 डाइमेन्सनल एक्सपान्सन छ यो देखिरहनु भएको छ 1 डाइमेन्सनल एक्सपान्सन यसमा 2 डाइमेन्सनल एक्सपान्सन छ यसमा 3 डाइमेन्सनल एक्सपान्सन छ 1 डाइमेन्सनल मतलब यो लिनियर एक्सपान्सनको कुरा आउँछ ल हेर्नुस् है लिनियर एक्सपान्सन अब फल्टीको बारेमा भनिदिनुस् भन्नुभएको छ विशेषजीले ल हुन्छ विशेषजी तपाईको मैले भनिहाले भर्खरै भन्दिहाल्छु है त ल फल्टी थर्मिटरको एकचोटी आफै हेर्नुहुन्छ कि भन्ने सोच्या थिए ल पहिला फल्टी थर्मिटरको बारेमा कुरा गर्दिन्छु जहिले पनि सुन्नुस् न त भाइ बहिनीहरु के हुन्छ भन्दा हामी क्यालिब्रेसन कसरी गर्छौं यो पोइन्ट हेर्नुस् त जहिले पनि थर्मिटरहरुको क्यालिब्रेसन गर्दा यस्तो हुन्छ भाइले भनेको फल्टी थर्मिटर त अहिले भन्दिनु न भनेको छ ल ठीक छ एकचोटी हेर्छौ कि भनेको थिए अल्छी गरे ल केही छैन म भन्दिन्छु फल्टी थर्मोमिटरमा भाइ बहिनीहरु सुन्नुस् है फल्टी थर्मोमिटरको केसमा जनरली फल्टी होस् कि जुनसुकै थर्मोमिटर किन नहोस् न रिडिङ भनेको हामीले यसरी लिन्छौं के हेर्नुस् रिडिङ माइनस लोअर फिक्स पोइन्ट मेल्टिङलाई हामी लोअर फिक्स पोइन्ट भन्छौं अनि अप्पर फिक्स पोइन्ट माइनस लोअर फिक्स पोइन्ट इज इक्वल टु यो लिन्छौं हैन अब यो हामीले करेक्ट थर्मोमिटरको केसमा कुरा गर्यौं ल सपोज यो भनेको फर करेक्ट थर्मोमिटरमा यसले फल्टी र करेक्टको केसमा मैले यसैलाई लिएर कुरा गर्न खोजे इक्वल्स टु रिडिङ माइनस हेर्नुस् है रिडिङ माइनस लोअर फिक्स पोइन्ट अपन अप्पर फिक्स पोइन्ट माइनस लोअर फिक्स पोइन्ट अन फल्टी थर्मोमिटर फल्टी हेर्नुस् है मैले कसरी सिकाउन खोज्दै छु फल्टी थर्मोमिटर दुईटा अब जस्तै हामी सेल्सियसमा कुरा गर्थ्यौ भने C-0 या अनि अप्पर भनेको 100 - 0 अनि त्यसलाई केल्भिनमा कुरा गरे भने K - 273 अनि 373 - K 273 भन्ने जस्तो टर्ममा अब हैन अगाडिको स्लाइड होइन स्लाइडै छैन मैले स्टार्ट नै यही गर्दै छु है मैले एउटा सुरु गर्न लागेको भाइले फल्टी थर्मोमिटर भन्दिनु भनेर म यहाँ स्टार्ट गर्न खोजा हो रिडिङ माइनस लोअर फिक्स पोइन्ट अपन अप्पर फिक्स पोइन्ट माइनस लोअर फिक्स पोइन्ट अन करेक्ट स्केल इक्वल्स टु रिडिङ माइनस लोअर फिक्स पोइन्ट अन फल्टी स्केल अपन अप्पर फिक्स पोइन्ट माइनस लोअर फिक्स पोइन्ट अन फल्टी थर्मोमिटर जस्तै क्वेशन कसरी दिन्छ ल सुन्नुस् है त क्वेशनको प्याटर्न फल्टी भन्या पनि हुन सक्छ नभन्या पनि हुन सक्छ त्यो आफै बुझ्नुस् कसरी बुझ्नुस् म सिकाउँछु फल्टी थर्मोमिटर records 95 degree Celsius and 5 degree Celsius for boiling and melting
for boiling and melting of melting. What is the correct reading? What is the correct? यो टाइपको दिन सक्छ. What is the correct reading? If that thermometer records, if that thermometer records 59 degree Celsius. अब यसमा हेर्नुस् त पहिला सजिलो गरी के बुझ्नुस् भन्दा यहाँनिर करेक्टको रिडिङ त हामीलाई सेल्सियस थ्रु जानु छ भाइ बहिनीहरु. सेल्सियस थ्रु जानु छ भने सेल्सियसको करेक्ट ल रिडिङ सेल्सियसको लोअर 0 हो, अप्पर 100 हो. यो त थाहा छँदैछ, सबैको थाहा हुनु पर्यो. सेल्सियसको लोअर 0 अप्पर 100 हो भने केल्भिनको लोअर 273 अप्पर 373 हो. फारेनहाइटको लोअर 32 अप्पर 273 हो भनेर यसरी बुझ्नुस् है. पहिला यति बुझिसकेपछि सागर गिरीले एन्सर ल्याइसकेको छ. सागर तगडा छ. ल यसमा हेर्नुस्. A faulty thermometer records 95 degree Celsius and 5 degree Celsius for boiling and melting. पहिला यसरी बुझ्नुस् कि बोइलिङलाई 95 देखायो, मेल्टिङलाई 5 देखायो भनेपछि यो यसै पनि यहाँ फल्टी भन्ने टर्म नराख्या भए पनि तपाईहरुले बुझ्नु पर्थ्यो यो फल्टी हो भनेर. जस्तै a thermometer records melting 5 boiling 95 बनाबे त आफै बुझ्नुस् के त्यो फल्टी हो भनेर बुझ्नुस्. किन करेक्टले त के गर्छ, करेक्टले त भाइ बहिनीहरु 100 बोइलिङ 0 मेल्टिङ रेकर्ड गर्छ नि त भाइ बहिनीहरु. त्यसमा अब सुन्नुस् है त, कति सजिलो गाह्रो छैन है. ल हेर्नुस् त यहाँ क्यालिब्रेसन गर्न मैले सिकाए. मान्नुस् फल्टी, अब यो करेक्टको कुरा गर्नु भयो, करेक्टको रिडिङलाई ल मैले यक्स मान्दे, यक्स माइनस करेक्टको सेल्सियस थ्रु 0 अनि सेल्सियसको करेक्टको अप्पर 100 माइनस लोअर 0 इज इक्वल टु अनि रिडिङ कति त, रिडिङ भनेको फल्टीको रिडिङलाई y भन्नुस् माइनस फल्टीको लोअर कति छ, फल्टीको लोअर हेर्नुस् है, लोअर 5 दिएको छ अनि अप्पर फल्टीको 95 दिएको छ माइनस 5. यसो गर्नुस्. हेर्नुस् त फेरि एकैचोटी ध्यान दिनुस् त मैले यहाँ के भन्दै छु. यस्तो छ भाइ बहिनीहरु, कुनै पनि फल्टी नभने पनि बुझ्नु पर्ने थियो कि यो 95 र 5 बोइलिङलाई 95 मेल्टिङलाई 5 रिड गर्छ भनेपछि यो त पक्कै फल्टी हो भनेपछि अब फल्टीको लोअर, अब यसमा करेक्टको केसमा त सेल्सियस थ्रु फल्ट करेक्टको 0 लोअर अप्पर 100 थाहा छँदैछ भनेपछि यक्स माइनस 0 100 माइनस 0 यो हामी करेक्टको केसमा राख्यौं भाइ बहिनीहरु. अब यो फल्टीको केसमा यसलाई राख्यौं के, यहाँ ध्यान दिनुस् है. फल्टीको रिडिङलाई y माने मैले माइनस फल्टीको लोअर 5 छ, फल्टीको अप्पर 5 लोअर 5, यसमा अप्पर 95 लोअर 5 छ है. ल अब यसमा हेर्नुस् है त भाइ बहिनीहरु. अब यसबाट यहाँ दिएको हेर्नुस् त व्हाट इज द करेक्ट रिडिङ, करेक्ट रिडिङ कति हो भन्ने सोधा छ. इफ दैट थर्मोमिटर रेकर्ड्स 59 कुनै टेम्परेचर उले 59 यो त फल्टीले रेकर्ड गरे हो नि, मतलब यक्स दिएको छ कि y. हेर्नुस् त यहाँ दिएको छ फल्टीको रिडिङ यक्स दिएको छ, फल्टीको रिडिङ y दिएको छ, 59 दिएको छ y अनि यक्स वी हैव टु क्याल्कुलेट भनेर बुझ्नुस् है. यहाँ के दिएर के सोधा हुन्छ त्यो बुझ्नुस् के, नत्र यसरी पनि भन्दैन सक्छ. करेक्ट 60 लाई फल्टीले कति रिड गर्थ्यो होला भने पनि हुन सक्छ के, त्यो नचुकिनु होला है. भनेपछि त अब सुन्नुस् त यक्स दियो कि y दियो यहाँनिर, यहाँ त त्यो थर्मोमिटर भनेपछि त फल्टीले 59 रिड गरेको थियो भने करेक्ट कति हुन्थ्यो भनेर सोधा छ नि त हामीलाई. भनेपछि यक्स, अब हामीलाई यक्स निकाल्नु छ, यक्स बाइ 100 इक्वल्स टु अनि y दिएको छ 59 माइनस 5 बाइ 90. अब यसपछिको क्याल्कुलेसन मैले बुझाउनै पर्दैन, हामीले टाइम सेभ गरेर अगाडि गइहाल्छौं. छ कसैलाई यसमा डाउट भन्नुस्, कुन च्याप्टर हो भन्दै छ सम्झना, कुन च्याप्टर? हिट सुरु भइरहेछ हाम्रो, हिट हो यो है, हिट हाम्रो हिट एन्ड थर्मल एक्सपान्सन. पहिलो च्याप्टरमा सर आफै एकचोटि हेर्नु होला भनेको थिएँ. एकजना भाइले ल फल्टीको बारेमा त भन्दिनु न सर भन्नुभयो भएर मैले फल्टीको कुरा गरेँ. ल है, ल ठिक छ है त, डाउट छैन नि, अब डाउट हुनै भएन. ल भाइ बहिनीहरु अगाडि बढौं. म थर्मल एक्सपान्सन बाटे कुरा गर्छु अनि यो चटक्क एकचोटि पढ्नु होला है सर र बुझ्नु होला नि. मैले भनेको छु सजिलो कुराहरुलाई मैले अब यहाँ तपाईहरुलाई टाइम वेस्ट गर्ने गरी लाग्दिन, किनभने हामीलाई अब हेर्नुस् पुग्न पुग अब 1 महिना टाइम छ भन्ने सोच्नुस्, त्यही खालको. अनि किन पढिरहेको पनि भयो नि, तपाई आफू पनि रिभाइज गर्नु पर्यो, कुन लेभलसम्म पढ्ने, कति चाहिने भन्ने कुराले पनि म्याटर गर्छ भाइ बहिनीहरु. अब हेर्नुस् है त, अब यसैमा
थर्मिटर यसमा यो थर्मल एक्सपान्सन भनेको हिटले गर्दा हुने एक्सपान्सन थर्मल एक्सपान्सन यसमा हामी धेरै बोली राख्नु परेन फर्स्टको नै यही हो सुरु नै यही हो फर्स्टको अघि त मैले एउटा क्याल्कुलेसन गर्दिएको फर्स्टमा त अगाडि च्याप्टर चाहिँ यो छ फर्स्टमै बल्ल फर्स्ट यो भयो अब हेर्नुस् है त भाइ बहिनीहरु अनि सोलिड एक्सपान्सन इन सोलिड एक्सपान्सन लेन्थ एरिया भोल्युम सबै हुन्छ सोलिडको केसमा लिक्विड र ग्यासको के त फिक्स शेप हुँदैन यसको एक्सपान्सन ओन्ली शेप एन्ड साइजमा कुरा आउनु भएर भोल्युमको एक्सपान्सन मात्र हुन्छ अब यो कुरा पनि मैले भनिराख्नु पर्ने एक्सपान्सन हुन्छ सोलिडको यो पनि थाहा छँदैछ अब लिनियर एक्सपान्सन भन्ने टर्मलाई यसरी बुझ्नुस् त भाइ बहिनीहरु अल्फा अल्फा भनेको जस्तै यो थाहा छ नि त हामीलाई डेल यल बाइ यल अल्फा यल डेल थीटा भनेर लेख्न पायौं नि डेल यल बाइ यल डेल थीटा किन लेख्न सक्यौं 11 मा पढ्नु भएको याद छ अझै पनि बिर्सनु भएको छैन सजिलो छ यल डेल थीटा यस्तो हुने भयो चेन्ज इन लेन्थ यल टु इक्वल्स टु कुनै सर्टेन टेम्परेचर यल थियो यल टु इक्वल्स टु यल नट 1 प्लस अल्फा डेल थीटा भन्ने त तपाईलाई थाहा छँदैछ अनि यसबाट यल माइनस यल नट इक्वल्स टु यल नट अल्फा डेल थीटा हुने भयो किन यल नट प्लस यल नट अल्फा डेल थीटा छ नि यो यल माइनस यल नट भनेको के भयो त यो डेल यल भयो अनि यल नट अल्फा डेल थीटा अल्फा इक्वल्स टु डेल यल बाइ भाइ बहिनीहरु यल नट अब डेल थीटा भनेर लेख्न सक्यो अथवा अल्फा इक्वल्स टु डेल यल बाइ यल नट अल्फा डेल थीटा भनेपछि अब यसरी बुझ्नुस् त मैले यहाँ के भन्न खोजे भन्दा यो भनेकै के भयो भाइ बहिनीहरु चेन्ज इन लेन्थ इन्क्रिज इन लेन्थ पर युनिट ओरिजिनल लेन्थ पर युनिट राइज इन टेम्परेचर अल्फा भनेको यही भयो अब अल्फामा धेरै हामी बोलिराख्नु पर्दैन अल्फा अनि यसै नै अल्फा अब यहाँबाट के कुरा आयो भन्दा भाइ बहिनी हेर्नुस् त डेल यल बाइ यल इक्वल्स टु अल्फा डेल थीटा देख्नु भयो नि अल्फा इक्वल्स टु यो देख्नु पाइयो डेल यल बाइ यल भनेको फ्र्याक्सनल चेन्ज इन लेन्थ भन्न पाइयो नि त हामीले फ्र्याक्सनल चेन्ज इन लेन्थ ओरिजिनल यल लेन्थमा कति चेन्ज आयो दैट इज फ्र्याक्सनल चेन्ज इन लेन्थ फ्र्याक्सनल चेन्ज इन लेन्थ इक्वल्स टु अल्फा अफ द मटेरियल इन्टु राइज इन टेम्परेचर डेल थीटा यो भयो है अनि यो डेल यल बाइ यल लाई चेन्ज अपन ओरिजिनल हामी स्ट्रेन पनि त भन्छौं नि स्ट्रेन भन्छौं मतलब यो भयो थर्मल इट इज थर्मल स्ट्रेन है भाइ बहिनीहरु थर्मल स्ट्रेन भन्न पायौं इट इज थर्मल स्ट्रेन है थर्मल स्ट्रेन न्यूमेरिकल वालाको देखाइदिनुस् भन्नुभएको छ हुन्छ अब लास्टमा देखाउँला अघिको यो भयो थर्मल स्ट्रेन ल सम्झिनुस् त थर्मल स्ट्रेन हेर्नुस् है भाइ बहिनीहरु थर्मल स्ट्रेन डेल यल बाइ यल इक्वल्स टु अल्फा डेल थीटा चेन्ज इन थर्मल स्ट्रेन अल्फा डेल थीटा भने सम्झिनु होला अनि पर्सेन्टेजमा जानु भयो भने यसलाई पर्सेन्टेज चेन्ज इन लेन्थलाई हामी यसरी लेख्न सक्यो हेर्नुस् त डेल यल बाइ यल इन्टु 100% इक्वल्स टु अल्फा डेल थीटा इन्टु 100% यही निर सोधिदिन्छ के भाइ बहिनी यसरी सोधिदिन सक्छ क्वेशन जस्तै कुनै पनि रडलाई 10 डिग्री सेल्सियस टु व्हाट टेम्परेचर हिट गर्यो भने यसको 0.1% लेन्थमा चेन्ज आउला चेन्ज 1% चेन्जेस इन लेन्थ हेर्नुस् त अब यस्तो भयो 10 डिग्री सेल्सियस टु व्हाट टेम्परेचर सम्म हिट गर्नुभयो भने 0.1% चेन्जेस इन लेन्थ होला इफ अल्फा अफ द मटेरियल अल्फा इक्वल्स टु 2 * 10⁻⁻5 पर डिग्री सेल्सियस छ भनेर यहाँनिर क्वेशनले दियो भने सुन्नुस् है अब यस्तो हुने भाइ बहिनीहरु यहाँनिर अब यसमा हामीले बुझ्नुपर्ने पॉइन्ट भनेको के आइला हेर्नुस् है त 10 डिग्री सेल्सियसबाट कति टेम्परेचर सम्म हिट गर्दा 0.1% चेन्ज इन लेन्थ हुन्छ अब यहीबाट त आयो नि डेल यल बाइ यल इन्टु 100% इक्वल्स टु अल्फा डेल थीटा इन्टु 100% त यो बुझिसक्नु भयो अब यहाँ बाँकी भ्यालु पुटिङ एन्सर लुटिङ त हुने हेर्नुस् न पर्सेन्टेज चेन्ज इन लेन्थ कति दिएको छ 0.1 यसको ठाउँमा 0.1% राख्नुस् अल्फा दिएको छ 2 * 10⁻⁻2 अनि डेल थीटा भनेको 10 टु कति भनेको छ थीटा -10 गर्नु होला इन्टु 100% गरेर बाँकी थीटा क्याल्कुलेट गर्ने जिम्मा मैले तपाईहरुलाई छोड्दिए है मैले र्यान्डमली दिएको या आउँछ कि पक्कै गर्न पक्कै पनि सक्नुहुन्छ हैन त ल छ कुनै डाउट यसमा यस अर्कै त मेसेज पनि लेखिराख्नुस् न पहिला जस्तै रेस्पोन्स दिइराख्नुस् ल हेर्नुस् है त यो अब यसमा डाउट पक्कै पनि छैन पर्सेन्टेज चेन्ज इन
लेन्थ सकिन्छ हैन ल गुड पर्सेन्टेज चेन्ज इन लेन्थ अब कसैलाई पनि डाउट छैन अनि यो त थाहा भइसक्यो अब यसैमा हजुरहरूले अब बुझ्नुपर्ने के छ भन्दा भाइ बहिनीहरू अब हेर्नुहोस् है अब एरियाको कुरा अब लेन्थ गरेपछि फेरि एरिया भोल्युममा अब टाइम वेस्ट नगरौँ क्या हामीले किन जस्तै सुपरफिसियल एरियल एक्सपान्सनलाई बिटाले डिनोट गर्छौँ बीटा इक्वल्स टु डेल ए अपन ओरिजिनल एरिया इन्टु डेल थीटा ओरिजिनल एरिया इन्टु डेल थीटा हुन्छ भन्ने कुरा त यहाँ आइसक्यो है यसमा पनि सक्नुहुन्छ अमरेश यादव कुन च्याप्टर हो भन्दैछु बाबु थर्मल एक्सपान्सन हो बाबु ल अब यसैबाट एरियाको कुरा पनि यो आयो अब भोल्युमको केसमा पनि हेर्नुहोस् है यस्तै हो खुसी सिलवाल खुसी पनि रहेछ यसै सेक्सनमा यसमा हेर्नुहोस् है त अब क्युबिकल एक्सपान्सनको केस पनि अब यहीबाट भयो है सुरुबाटको देखाइदिनुहोस् हुन्छ म लास्टमा देखाउँला है त चिन्ता नगर्नुहोस् केही छैन अनि अब गामा क्युबिकल एक्सपान्सन गामा इक्वल्स टु डेल भी अपन ओरिजिनल भोल्युम इन्टु डेल थीटा भनेर यो पनि लेख्न पाइने भयो भाइ बहिनीहरू डेल भी डेल थीटा यो पनि सम्झिराख्नुहोस् चेन्ज इन भोल्युम त्यही भयो अब यसमा पनि भोल्युमको कुरा पर्सेन्टेज चेन्ज इन भोल्युम लेख्नु पर्यो भने डेल भी इन्टु 100% इक्वल्स टु गामा डेल थीटा इन्टु 100% यसरी गर्ने गामाको भ्यालु दिएको हुन्छ यतिमा त मैले धेरै टाइम वेस्ट नगरिकन अगाडि बढिहाल्छु है भाइ बहिनीहरू कुनै नबुझ्नु भएको छ भने भन्नुहोस् है किन सजिलो पोइन्ट भएको भएर किन सकेसम्म सक्नुपर्ने हुन्छ फिजिक्स सक्नु भने तपाईँलाई एक किसिमको ऊर्जा आउँछ भित्रदेखि पढा जस्तो फिलिङ हुन्छ एक्जाममा राम्रो गर्न सक्नुहुन्छ अहिलेकै लागि टार्गेट बनाएर पढ्नुहोस् है अब यसमा ल अब त्यसपछि भाइ बहिनीहरू यहाँनिर कुरा के आउँछ भन्दा धेरै वेस्टेज सामान्य कुरामा वेस्टेज नगरौँ क्या हामीले किन भन्दा सकेसम्म कोर्स कम्प्लिट गर्न सक्यो भने तपाईँहरूलाई छुट्टै खालको इनर्जी आओस् भन्न मैले खोजिरहेको है नत्र यसैलाई लेन्दी बनाएर धेरै कुरा डेरिभेसन गर्न लागेर अहिले भर्खर 1 घण्टामा लगाउनु पनि मैले सक्थेँ नि हैन ल गामा इक्वल्स टु डेल भी डेल थीटा भन्ने कुरा त यहाँ बुझिसक्नु भयो हैन भाइ बहिनीहरू यसमा कसैलाई कन्फ्युजन यतिसम्म कन्फ्युजन छ त सक्नुहुन्छ हैन यतिमा कन्फ्युजन भाइ बहिनीहरू यहाँनिर देख्नुभयो पक्कै यो थाहा भइसक्यो ल जस अब यतिमा कन्फ्युजन हजुरहरूलाई कसैलाई पनि छैन नि अनि अल्फा बीटा गामाको रिलेसन अब प्रुभ गर्न लाग्ने होइन है अल्फा बीटा गामा यो थाहा नहुने सायद कोही पनि हुनुहुन्न हिट पढ्नु भएको छ भने 1:2:3 त्यसपछि अब गामा इक्वल्स टु 3 अल्फा बीटा इक्वल्स टु 2 अल्फा अब यसमा पनि त नाप छैन नचुकिनु होला है अब म लगे यसमा तपाईहरुलाई पर्सेन्टेज चेन्ज इन भोल्युम पर्सेन्टेजको कुराहरु त आइसक्यो अब यसमा नरोक्यौं यहाँनिर अब बल्ल म बुझाउने पोइन्टमा पेन्डुलम क्लक भाइ बहिनी एकैचोटी सम्झिनुस् पेन्डुलम क्लकको टाइम पिरियड इम्पोर्टेन्ट क्वेशन पनि छ सोध्ने पनि छ पेन्डुलम क्लकमा है भाइ बहिनीहरु सुन्नुस् है पेन्डुलम क्लकमा के हुन्छ भने यस्तो छ के हजुरबुवाहरुको घडी के टक्क यसरी यहाँ छ नि यो एउटा यस्तो यो छ भने टक्क यो यहाँनिर तपाई बुझिरहनु भएको छ यसमा यसरी यो सर्टेन लेन्थ छ यसले कुनै न कुनै टेम्परेचरमा यसले करेक्ट दिने गरी हामी रिडिङ त क्यालिब्रेट त गरे हुन्छौं नि ल सम्झिनुस् है म एकदमै सजिलो गरी बुझ्ने गरी सिकाउँछु कुनै सर्टेन टेम्परेचरमा यसले करेक्ट रिडिङ दिन्छ मान्नुस् इट गिव्स 20 डिग्री सेल्सियस एट 20 डिग्री सेल्सियस इट गिव्स करेक्ट रिडिङ गिव्स करेक्ट टाइम करेक्ट रिडिङ दिन्छ भाइ बहिनीहरु सपोज 20 डिग्री सेल्सियसमा यसले करेक्ट रिडिङ दिन्छ भने 20 डिग्री सेल्सियस टेम्परेचरमा यसले करेक्ट रिडिङ दिन्थ्यो अब हाम्रो टेम्परेचर राइज अर फल भयो पहिला टाइम पिरियड के हुन्छ त्यो हेरेर अनि यसमा लस र गेन सिकाउँछु मैले तपाईहरुलाई अब लस र गेन सिकाउनलाई मैले एकैचोटी यतैतिरकोलाई खाली पेजबाटै बुझाउँछु है भाइ बहिनी सुन्नुस् है यहाँनिर यसमा कुरा गर्छु मैले ल हेर्नुस् यो कुनै पेन्डुलम क्लक छ एकैछिन सम्झिनुस् एकदमै इजिली बुझ्ने तरिकाले म तपाईलाई क्लियर गर्छु 11 मा 4 मार्क्स को लामो डेरिभेसन टाइपमा गर्नुहुन्थ्यो अब त्यो गर्ने होइन अब यस्तो हुने भए भाइ बहिनीहरु यहाँनिर के हुन्छ भन्दा यो कुनै अब पेन्डुलम क्लक छ यसको लेन्थ यल छ कुनै सर्टेन टाइममा अब के आउँछ हेर्नुस् है त
कुनै टाइममा यसो टाइम पिरियड इक्वल्स टु त हामीलाई थाहा छ नि टाइम पिरियड इक्वल्स टु यो पार्ट त भइसक्या त होइन नि तपाईहरुको भइसक्या हो र भइसक्या पनि भइसक्या हो सर भन्नुस् है हो होइन ल ठीक छ गुड 2 पाई रुट एल बाई जी 2 पाई रुट एल बाई जी ल ठीक छ भइसक्यो मैले थाहा पाइसकेँ धेरैले होइन भन्नुभयो ल 2 पाई रुट एल बाई जी अब यस्तो हुन्छ कि त्यो ठाउँमा जी पनि भेराइ हुँदा टाइम पिरियड पनि भेराइ हुन्छ भाइ बहिनीहरु जी को भेरिएसनले टाइम पिरियडलाई पनि भेराइ त गर्छ तर हामीले जी फिक्स्ड हुने ठाउँको टाइम पिरियडको कुरा गर्न खोज्दैछौँ है त्यसपछि टाइम पिरियड इज प्रोपोर्सनल टु रुट एल भनेर लेख्न पाइयो अनि पर्सेन्टेज चेन्ज स्मल फ्र्याक्सनलाई हामी डाइरेक्ट डेल टी बाई टी इक्वल्स टु हाफ डेल यल बाई यल भनेर लेख्न सक्छौँ पावरले मल्टिप्लाई गरिदिने हेर्नुहोस् त टी इक्वल्स टु ए अब यहीबाट टी इक्वल्स टु प्रोपोर्सनल टु यल रुट थियो डेल टी बाई टी इक्वल्स टु हाफ डेल यल बाई यल गर्न सक्यौँ अब हेर्नुहोस् है यहीबाट के आयो डेल टी बाई टी इज इक्वल्स टु हाफ डेल एल बाई एललाई त अघि भर्खर मैले तपाईहरुलाई सिकाइसकेँ नि अल्फा डेल थीटा गर्न सिकाएँ हाफ अल्फा डेल थीटा ठ्याक्कै हाफ अल्फा डेल थीटा किन डेल एल बाई एल भनेको अल्फा डेल थीटा भनेर अघि राखिसकेका छौँ नि हामी अब यस्तो हुन्छ भाइ बहिनी डेल टी इक्वल्स टु हाफ अल्फा डेल थीटा इन्टु टी लेख्न पायौँ हामी हैन हाफ अल्फा डेल थीटा इन्टु टी यो भइसकेपछि यो भनेको यो टी यसरी बुझ्नुस् त यो डेल टी भनेको लस अर गेन अफ टाइम हो भाइ बहिनीहरु लस अर गेन अफ टाइम भयो टी अनि त्यो लस अर गेन कति ड्युरेसनमा इन टी टाइम पिरियड इन यो टी भनेको छौं नि इन टी टाइम पिरियड टी टाइम पिरियड यहाँ टी लेखिएको छ भनेपछि टी टाइम इन 1 इन ल इन 5 आवर भन्यो भने टाइम इक्वल्स टु 5 आवर को लस अर गेन यो भयो यो टी को ठाउँमा त्यो 5 आवर लेख्नु पर्यो सेकेन्डमा त लग्नु पर्यो है सेकेन्डमा लगेर लेख्नु पर्यो तर इन 1 डे भन्यो भने भाइ बहिनी जनरली 1 डे भने सोधिन्छ है इन 1 डे एक दिनमा एक दिनको लस अर गेन के हुन्छ हेर्नुस् त टी इक्वल्स टु इन 1 डे टाइम पिरियड इक्वल्स टु 24 आवर यसो गर्दा तपाईहरुको आउँछ 86400 सेकेन्ड आउँछ सुन्नुस् है भाइ बहिनीहरु मैले के भन्दैछु बुझिरहनु भएको छ नि हो अब यस्तो हुने भयो ल हेर्नुस् 86400 सेकेन्ड इन 1 डे यति छ भने अब लस अर गेन अफ टाइम इन 1 डे भन्यो भने डेल टी इक्वल्स टु हाफ अल्फा डेल थीटा इन्टु 86400 सेकेन्ड यति हुने भयो 86400 सेकेन्ड लस अर गेन अफ टाइम इन 1 डे एक दिनको लस अर गेन अफ टाइम को भ्यालु यति आउँछ है हाफ अल्फा डेल थीटा इन्टु 86400 सेकेन्ड 1 डे भन्यो भने अब क्वेशन कसरी सोध्छ लस हुन्छ कि गेन हुन्छ पहिला यो थाहा पाउनु पर्यो मान्नुस् भाइ बहिनीहरु यो पेन्डुलम क्लकले इट किप्स एट 20 डिग्री सेल्सियस 20 डिग्री सेल्सियस मान्नुस् यो क्यालिब्रेट हुँदा यस्तो हो के यो कुनै एउटा सर्टेन लेन्थ को छ नि त भाइ बहिनी यो लेन्थ हुँदा ल मान्नुस् यो यसरी यहाँबाट ओसिलेट भएर यसरी यहाँ पुग्दा मेरो घडीले 1 सेकेन्ड देखाउँदा यसले पनि ट्याक्कै 1 सेकेन्ड देखाउनु पर्यो यो करेक्ट थियो मेरो घडी त करेक्ट हो नै यो पनि करेक्ट हो के ल अब यसमा हेर्नुस् है त अब के आउने भयो हेर्नुस् त अब यहाँनिर ध्यान दिनुस् त यस्तो भयो यहाँनिर यो घडीले यसरी बुझ्नु पर्यो कि यसमा यहाँनिरलाई यो सर्टेन कुनै लेन्थलाई 20 डिग्री सेल्सियस टेम्परेचर हुँदाको एउटा कुनै लेन्थ छ नि त भाइ बहिनीहरु यो लेन्थ हुँदा यसले 1 सेकेन्ड देखाउँदा यसले 1 सेकेन्ड देखाउँदा मेरो घडीले पनि 1 सेकेन्ड देखायो भनेपछि त यो करेक्ट छ नि मेरो घडीसँग करेक्ट छ मेरो त करेक्ट नै छ बुझ्नुस् अब टेम्परेचर बढ्यो यति बेला करेक्ट रिडिङ दिन्छ भन्ने बुझ्नुस् है करेक्ट रिडिङ टेम्परेचर राइज भयो भाइ बहिनीहरु 20 डिग्री सेल्सियस बाट टेम्परेचर बढेर ल सपोज 50 डिग्री सेल्सियस टेम्परेचर भयो टेम्परेचर बढेर 50 डिग्री सेल्सियस भयो भने अब सुन्नुस् है टेम्परेचर 50 डिग्री सेल्सियस भएपछि यसको त लेन्थ पनि त बढ्छ नि हैन र यसको लेन्थ बढ्यो ल हेर्नुस् है लेन्थ अलि लामो भयो लेन्थ बढेपछि अब सोच्नुस् त आफै अब यसले 1 सेकेन्ड देखाउँदा मेरो घडीले पहिला 1 सेकेन्ड देखाउँछ कि यसले मेरो घडीले किन यो त अलि लामो भयो भने त धेरै टाइम लगाउने भयो नि त ओसिलेट हुने यसरी लामो भइदियो
भनेपछि मेरो घडीले 1 सेकेन्ड देखाएको केही समय पछि मात्र यसले 1 सेकेन्ड देखाउने भयो। यही क्रममा मेरो घडीले 11 बजेको देखाउँदा यसले अलि पछि मात्र 11 बजेको देखाउने भयो। लस हुने भयो कि गेन हुने भयो भाइ बहिनीहरु, यहाँनिर मैले कुरा गरेको। अब लस कि गेन, लस हुने भयो कि गेन, ल भन्नुस् त। मेरो घडीले 11 बजेको देखाइसक्दा यसले पछि मात्र देखायो त ढिलो चलिरहेछ नि त, लस हुने भयो हो, लस हुने भयो। यदि करेक्ट टाइम दिने टेम्परेचरबाट टेम्परेचर राइज भयो भने लस हुन्छ भन्ने बुझ्नुस् है, याद गर्नुस्। अब करेक्ट टाइम दिने टेम्परेचरलाई 20 मा करेक्ट टाइम दिन्थ्यो भने 20 बाट टेम्परेचर राइज भयो भने लस गेन पनि छुट्याउनु पर्छ है। टेम्परेचर के हुने भयो, लस हुने भयो है। त्यसैले ल टेम्परेचर फल भयो भाइ बहिनीहरु, टेम्परेचर फल भएर 10 डिग्री सेल्सियसमा आयो भने यसको लेन्थ अलि छोटो भयो। छोटो हुँदा अब हेर्नुस् त, यसले यति हुँदाखेरि यसरी यति ओसिलेट हुनु पर्यो भने मेरो घडीले 1 सेकेन्ड देखाउनु भन्दा पहिला नै यसले 1 सेकेन्ड देखायो भनेपछि यही क्रममा पेन्डुलम क्लकले 11 बजेको देखाइसक्दा मेरो घडीले पछि मात्र देखायो भनेपछि मेरो घडी करेक्ट हो, यो फास्ट चलायो भनेपछि गेन हुने भयो है। अब यसरी गेन हुने भयो। यसरी यतिमा कसैलाई डाउट छ भने भन्नुस्, नत्र म अब फेरि अगाडि बढिहाल्छु है। लस कि गेन हुने भयो, गेन। करेक्ट टाइम दिने टेम्परेचरबाट टेम्परेचर राइज भयो भने लस भाइ बहिनीहरु। करेक्ट टाइम, मेरो घडी बिग्रियो होइन, पेन्डुलम घडी बिग्रियो प्रकाश। करेक्ट टाइम दिने टेम्परेचरबाट टेम्परेचर राइज भयो भने लस, करेक्ट टाइम दिने टेम्परेचरबाट टेम्परेचर फल भयो भने गेन हुन्छ भनेर बुझ्नुस् है। अब यति बुझ्नुभयो भने एउटा क्वेसन म तपाईलाई बुझाइहाल्छु है त, लेखिहाल्छु एउटा क्वेसन, सुन्नुस् है त कस्तो हुन्छ क्वेसन। एउटा क्वेसन, अ पेन्डुलम क्लक, पेन्डुलम क्लक हेर्नुस् है। अब 4 मार्क्समा गर्दा जस्तो होइन, म छोटोमा गर्न सिकाउँछु। पेन्डुलम क्लक having alpha of the material, alpha यसको material को alpha 2 into 10 to the power -5 per degree Celsius keeps correct time at 20 degrees Celsius. What is the loss or gain of time, in 1 day, loss or gain of time in one day if temperature rises to 30 degrees Celsius, temperature rises to 30 degrees Celsius, temperature 30 degrees Celsius मा राइज हुन पुग्यो भने लस और गेन के हुन्छ, ल भन्नुस् त। प्रकाश तिमीले यालवाना पनि के लेख्यौ त्यो मैले कुरै बुझिन, तिमीले लेखेको आवर ह्यान्ड र मिनट ह्यान्डमा फरक पर्ने होइन के, त्यो पेन्डुलममा यो ओसिलेसनले फरक पार्ने हो, त्यो पेन्डुलमको भाइब्रेसनले है। ल हेर्नुस् त भाइ बहिनीहरु, लस हुन्छ कति हुन्छ, ल यसरी डाउनु पर्यो नि त कति। अब फर्मुला डाइङ सजिलो गरी डेल टी इक्वल्स टु, मैले सिकाइसकेको छु, हाफ अल्फा डेल थीटा इन्टु 1 डे भनेपछि 86400 गर्नुहोस्। हाफ अल्फा दिएको छ 2 into 10 to the power -5, डेल थीटा कति, करेक्ट टाइम 20 मा 30 राइज भयो, 30 - 20 इन्टु 86400 गर्नुहोस्। अब यहाँबाट जति आउँछ त्यो नै एन्सर है हुन्छ। अब कति आउनु भयो, 10 भयो, यसमा 8.64 सेकेन्ड आयो हैन। इट इज लस कि गेन, लस हुन्छ पक्कै। अब डाउट कसैलाई पनि छैन, 8.64 लस है। ल सकिन्छ नि यसलाई, ल 8.64 सेकेन्ड लस हुने भयो। छ कसैलाई कुनै डाउट यसमा छैन हैन, ल गुड। करेक्ट टाइम दिने टेम्परेचरबाट टेम्परेचर राइज हुन्छ कि फल हुन्छ त्यही अनुसार लस र गेन मिलाउने है भाइ बहिनीहरु। 8.64 आयो, ठिक छ खुसी, तिम्रो ठिक आयो। ल हेर्नुस् अब यसमा पेन्डुलम क्लकको केसमा त अब तपाईहरु पक्कै पनि झुक्किनुहुन्न, यति गर्न सक्नु भयो भने पुरै पुगिहाल्यो। लास यहाँ पनि अब भनेको पोइन्टलाई म यहाँबाट बुझाउँछु हेर्नुस्। अब यसमा कुरा आउने भए फर सेम राइज हो त पर्सेन्टेज चेन्ज इन एरिया र पर्सेन्टेज चेन्ज इन भोल्युमको कुराहरु त मैले तपाईहरुलाई बुझाइसके। यस्तो हो, पर्सेन्टेज चेन्ज इन एरिया डेल ए बाइ ए इन्टु
डेल ए बाई ए इक्वल्स टु डेल ए बाई ए इक्वल्स टु हाम्रो के आउँछ भाइ बहिनीहरुलाई सुन्नुस् है डेल ए बाई ए इन्टु 100% इक्वल्स टु हाफ अल्फा बीटा है एरिया बीटा डेल थीटा हुन्छ अनि यसलाई इन्टु 100% लेख्न पाइयो भाइ बहिनीहरु हाफ बीटा इक्वल्स टु 2 अल्फा हो नि त 2 अल्फा डेल थीटा इन्टु 100% अनि यस्तो छ नि भाइ बहिनी अल्फा डेल थीटालाई त मैले के भने सिकाए तपाईहरुलाई हाफ अल्फा डेल थीटा यो जुन गर्यौ नि हामी यसमा हेर्नुस् त अल्फा डेल थीटा इक्वल्स टु यो बुझिसक्नु भयो तपाईहरुले यो हाफ त यहाँ हाफ भएन है अल्फा डेल थीटा इक्वल्स टु के आउँछ भन्ने कुरा आयो भने अल्फा 2 अल्फा यो अल्फा बीटा डेल थीटा इन्टु 100% बीटा इक्वल्स टु 2 अल्फा भाइ बहिनीहरु बीटा इक्वल्स टु 2 अल्फा हुँदा अनि यो अल्फा डेल थीटा भनेको डेल एल बाइ एल होइन त 2 इन्टु डेल एल बाइ एल इन्टु 100% गर्दा हेर्नुस् त पर्सेन्टेज चेन्ज इन एरिया इक्वल्स टु 2 टाइम्स द पर्सेन्टेज चेन्ज इन लेन्थ बना हो के पर्सेन्टेज चेन्ज इन एरिया इक्वल्स टु 2 टाइम्स द पर्सेन्टेज चेन्ज इन लेन्थ सक्नुहुन्छ हैन यसलाई ल अब सकिन्छ भोल्युमको पनि त्यही 3 टाइम्स 3 गामा अनि इन समर लेन्थ अफ पेन्डुलम क्लक पेन्डुलम इन्क्रिज हुन्छ समरमा इन्क्रिज हुँदाखेरि टाइम पिरियड यो भयो अब लसेस टाइम रन स्लो मैले भनिसके टाइम विन्टरमा पेन्डुलम लेन्थ किन जाडोमा घट्ने भयो टेम्परेचर घट्छ डिक्रिज इन टाइम पिरियड घट्ने भयो अनि गेन्स टाइम रन फास्ट भन्ने कुरामा अब तपाईहरुलाई पक्कै कुनै पनि कन्फ्युजन छैन अनि नम्बर अफ सेकेन्ड लस आर गेन इन 1 डे यो पनि मैले कुरा गरिसके भर्खर अनि फ्र्याक्सनल चेन्ज इन टाइमलाई त यहीबाट भन्न सकिहाल्नु भयो पर्सेन्टेज चेन्ज त्यसकै इन्टु 100% गरेपछि आउने भयो किन इन्टु 100% गर्दा यो 50 आएकोमा नचुकिनु होला 2 ले गरे आयो नगरी पनि भइहाल्यो यसमा डेल टी बाइ डी इन्टु 100% इक्वल्स टु हाफ अल्फा डेल थीटा इन्टु 100% लाई 50 गर्दा पनि भयो नगरिकन यतिकै राख्दा पनि भयो है सक्नुहुन्छ हैन अब यसमा बाइमेटालिक स्ट्रिपको बारेमा म थोरै कुरा गर्छु र अनि तपाईहरुलाई यसमा क्वेशनमा आउँछ है त ल यो क्वेशनकै बेसिसमा हेर्नुस् त यो बाइमेटालिक स्ट्रिप यसमा बुझौं त भाइ बहिनीहरु बाइमेटालिक स्ट्रिपले अब कसरी काम गर्छ भन्ने बुझ्नुस् के यस्तो हुने भयो कुनै दुईटा डिफरेन्ट मेटलका जंक्सन हुन्छन् बाइमेटालिक स्ट्रिप भनेको कुनै दुईटा डिफरेन्ट मेटेरियलको जंक्सन है भाइ बहिनीहरु जंक्सन अफ टु डिफरेन्ट मेटेरियल एउटा यो छ अनि यो अर्को छ दुईटा डिफरेन्ट मेटलका जंक्सन बनाइयो भाइ बहिनीहरुलाई यहाँ देखिरहनु भएको छ नि जंक्सन अफ टु डिफरेन्ट मेटेरियल यो ए छ भने भाइ बहिनीहरु सपोज यो बी छ ए छ अब यहाँ क्वेशनले भने अनुसार अल्फा बी इज ग्रेटर देन अल्फा ए भनेको छ यही क्वेशनकै बेसिसमा जाउँ न अल्फा बी ग्रेटर देन अल्फा ए जुनको अल्फा बढी हुन्छ भाइ बहिनीहरु त्यही बढी एक्सपान्ड हुने होइन र ए ल ल बिस्तारै भन्छु म चिन्ता नगर्नुस् है त ल जुनको अल्फा बढी छ हेर्नुस् है त यहाँ दुईटा डिफरेन्ट मेटलका जंक्सन छन् भाइ बहिनीहरु जंक्सन अफ टु डिफरेन्ट मेटेरियल्स एउटा ए छ अर्को बी छ हेर्नुस् क्वेशनले भने अनुसार यहाँनेर के भनेको छ भन्दा ल हेर्नुस् है त के भनेको छ अल्फा बी ग्रेटर देन अल्फा ए छ भने जुनको अल्फा बढी छ त्यही बढी एक्सपान्ड हुन्छ जुनको अल्फा बढी छ त्यही बढी एक्सपान्ड हुन्छ भनेपछि अल्फा बढी हुनेको बढी एक्सपान्ड हुन्छ अल्फा बढी हुने बढी एक्सपान्ड हुन्छ है ल ल सम्झिनुस् ल ठीक छ अल्फा बढी हल्का फास्ट त गर्नै पर्छ के भाइ बहिनीहरु तपाईलाई किन बिचमै छोड्नु भन्दा त मैले सुरुमै भनेको छु नि त सजिलो कुराहरुलाई त फास्ट नै लग्ने हो के किन टाइमले गर्ने किन सकेकै बेटर हुने हैन र कि हैन नत्र यसैलाई भोलि 3 दिन लगाएर पढाउनुस् भने पनि गरौँला नि त केही छैन ल मैले तपाईहरुकै हितको लागि मलाई त फास्ट पढाएर के हुन्छ र झन् तपाईले ल अब सुन्नुस् है अल्फा बी ग्रेटर देन अल्फा ए छ ल सपोज सम्झिनुस् है यो भने अल्फा बढी हुनेको एक्सपान्सन पनि बढी हुन्छ कन्ट्राक्सन पनि बढी हुन्छ नि त भाइ बहिनीहरु अल्फा बढी हुनेको एक्सपान्सन पनि बढी हुन्छ कन्ट्राक्सन पनि बढी हुन्छ मोर सेन्सिटिभ हुन्छ त्यसभए व्हेन यसलाई हिट गर्नुभयो व्हेन हिटेड यसलाई हिट गरियो भने हेर्नुस् है व्हेन हिटेड अब यसलाई हिट गरियो भने के हुन्छ ल यहाँ ध्यान दिनुस् त यसलाई हिट गर्दा अल्फा बढी हुने बढी एक्सपान्ड भएपछि त यस्तो शेप हुने भएन त भाइ बहिनीहरु यस्तो शेप हुन जाने भयो के अल्फा बढी हुनेको बढी एक्सपान्सन हुन्छ मैले रातो लगाउन लागिन है तल बुझ्नु होला
यो अल्फा यस्तो ए अल्फा बी ग्रेटर देन अल्फा ए छ भनेपछि यहाँनिर थोरै सुन्नुहोस् है, हिट गर्दा यस्तो सेपमा जाने भयो। अल्फा बी भनेको छौँ नि हामी, यो बी एउटालाई यसो गरौँ हामीले, यसलाई लिनको लागि के गरौँ भन्दा यहाँनिर अल्फा बी इज ग्रेटर देन अल्फा ए छ भनेपछि कुन हुने भयो, बढी लामो कुन हुने भयो, बी बढी लामो हुन खोज्ने भयो नि, त्यही रेन्ज अफ टेम्परेचरमा। ल हेर्नुहोस् है, अल्फा बी बढी सेन्सिटिभ छ, अल्फा ए हुने भन्दा बी बढी सेन्सिटिभ छ भनेपछि यस्तो सेप बनाउन जाने भयो हैन भाइ बहिनीहरु। हेर्नुहोस् त, यो अल्फा ए भयो अल्फा बी, किन त्यही रेन्जमा त यो बी बढी एक्सपान्ड हुने भयो नि त, सेम रेन्जमा ए बढी एक्सपान्ड हुन्छ भनेपछि त हेर्नुहोस् त यस्तो सेप। अब त्यसमा यो कन्केभ साइड भयो, कन्केभ, अनि यो कन्भेक्स साइड भयो भनेपछि कन्भेक्स साइड भनेको आउटर साइड भयो, आउटर, कन्केभ भनेको इनर साइड हुने भयो। यसरी हिट गरे पनि बेन्ड्स टुवार्ड्स द साइड अफ लोअर अल्फा कि हायर अल्फा। हेर्नुहोस् त, यसरी हिट गर्दाखेरि व्हेन हिटेड अल्फा बढी भएकोतिर भएको बढी बेन्ड हुनाले यस्तो भएको है, अल्फा त बी को बढी छ नि भनेपछि बेन्ड्स टुवार्ड्स द साइड अफ, व्हेन हिटेड bends towards the side of kata, towards the side of lower alpha, lower alpha भएकोतिर बेन्ड भयो। हेर्नुहोस् त यतिर बेन्ड भएर गयो नि, bends towards the side of lower alpha, सम्झिनु होला है, bends towards the side of lower alpha जब हिट गर्यो। अब यही क्वेशन अनुसार कतातिर बेन्ड हुने भयो, यो त मिलाइसक्नु भयो, बी आयो हैन। when cooled भन्दियो रे भाइ बहिनीहरुलाई, when cooled, यसलाई कुल गरे भने के हुन्छ, यो पनि हेर्नुस् न, हिट गर्दा मात्र किन नि, कुल गर्दियो भने के हुन्छ, कुल गर्दाको सोच्नुस् न, कुल गर्दियो भने अब यस्तो हुन्छ, कुल गर्दाखेरि फेरि यो अल्फा बढी हुने नै बढी कन्ट्र्याक्ट हुन्छ नि त, भनेपछि यस्तो सेप बनाउन जाने भएन त। हेर्नुस् त उही छोटो हुन खोज्ने भयो के, त्यही बेलामा हिट गर्दाखेरि उही बढी लामो हुने, कुल गर्दाखेरि उही बढी छोटो हुन खोज्ने भनेपछि यस्तो आइसकेपछि यो ए अनि यो बी छ भने अब अहिले कन्केभ र कन्भेक्स साइड आफै मिलाउनुस् है, यो कन्भेक्स यो कन्केभ साइड बाइ इनर आउटर, बेन्ड्स टुवार्ड्स द साइड अफ, बेन्ड्स टुवार्ड्स द साइड अफ, कतातिर बेन्ड हुने भयो, बेन्ड्स टुवार्ड्स द साइड अफ लोअर अल्फा कि हायर अल्फा, बेन्ड्स द टुवार्ड्स द साइड अफ हायर अल्फा। यो दुईटा पोइन्टलाई माइन्डमा सेट गरिहाल्नुस् है, हायर अल्फा, बेन्ड्स टुवार्ड्स द साइड अफ, कुल गर्दा हिट गर्दा बेन्ड्स टुवार्ड्स द साइड अफ लोअर अल्फा, हिट गर्दा बेन्ड्स टुवार्ड्स द साइड अफ लोअर अल्फा, कुल गर्दा बेन्ड्स टुवार्ड्स द साइड अफ हायर अल्फा। कसैलाई डाउट छ यतिमा? ल गुड, यतिमा सकिहाल्नुहुन्छ हैन। हो यति कुरा आइसकेपछि ल अब एक्सपान्सन अफ सोलिडमा त जनरली हामी यति कुराहरू गर्यौं, यो बुझिसक्नु भयो तपाईहरुले, आइसक्यो, यसैमा रिलेट भएर डिस्कस गर्न सकिहाल्नुहुन्छ है। अब एक्सपान्सन अफ लिक्विडलाई पनि थोरै बुझाउँ न भाइ बहिनीहरु। एक्सपान्सन अफ लिक्विड, एक्सपान्सन अफ, ए ल हुन्छ आउँछु म सकेसम्म, यसमा अब किन टाइम लिएको पनि हुन्छ। एक्सपान्सन अफ लिक्विड सुन्नुस् है त, एक्सपान्सन अफ लिक्विडमा लिक्विडको एक्सपान्सनलाई अब हामी कसरी बुझौँ भन्दा, यो कुनै भेसल छ भाइ बहिनीहरु सुन्नुस् है, यो भेसल छ, भेसल इनिशियली केही सर्टेन टेम्परेचरलाई, यहाँनिर यो लेभल यो भेसल छ, यो भेसलमा लिक्विड राखिएको छ सुन्नुस् है, लिक्विड इज प्लेस्ड अन दैट भेसल है। यसमा when cooled bends towards the side of higher alpha, हेर्नु न हायर अल्फातिर बेन्ड भएन त, कुल गर्दाखेरि त्यही देख्नु भयो नि, कतातिर बेन्ड भयो भन्ने कुरा आयो नि। जब यो कुनै लिक्विड छ, ल यसमा हेर्नुस् है, यो भेसलमा हामीले कुनै लिक्विड राखेको छौं भाइ बहिनीहरु, यो भेसलमा मैले सुरुमा यो ए लेभल सम्म कुनै लिक्विड राखेको छु, ल रातो लिक्विड राख्दिए है, भेसलमा राखिएको लिक्विड अप टु लेभल ए छ। अब जब हामी यसलाई हिट गर्छौं भाइ बहिनीहरु, यहाँबाट हिट गर्न सुरु गर्यौं, हिट गर्दा सुरुमा भेसल एक्सपान्ड हुन्छ कि लिक्विड, अब सोच्नुस् त, हिट गर्दाखेरि सुरुमा त भेसल एक्सपान्ड हुन्छ, भेसल एक्सपान्ड हुन्छ भने ल हेर्नुस् है, जब हिट गर्छौं हामी, हिट गर्दाखेरि सुरुमा के हुन्छ, भेसल एक्सपान्ड हुन्छ भनेपछि भेसल एक्सपान्ड हुने बित्तिकै त लिक्विडको लेभल अलि तल आउने भएन, बी मा आउने भयो नि। अब यसरी बुझ्नुस् त, यो एबी भनेको के भयो, एबी भनेको एक्सपान्सन अफ भेसल भयो, एक्सपान्सन अफ
एक्सपान्सन अफ भेसल भयो किन भेसलको एक्सपान्सनले त लिक्विडको लेभल तल आयो AB इज द एक्सपान्सन अफ भेसल AB भनेको भेसलको एक्सपान्सन अनि पछि हिट पाउँदा त लिक्विडले पनि त पाइहाल्छ नि पछि फेरि लिक्विड बढी एक्सपान्ड हुन्छ सोलिड भन्दा लिक्विड बढी एक्सपान्ड हुनाले अब राइज भएर लिक्विडको लेभल C सम्म पुग्यो हेर्नुस् त पहिला यसरी बुझ्नुस् त अहिले देखाउँला है म त्यो क्वेशनलाई सुरुमा जब हिट गर्छौं हिट गर्दाखेरि भेसल एक्सपान्ड भयो भेसल एक्सपान्सन हुनाले लिक्विडको लेभल अलि तल आयो लिक्विडको लेभल तल आयो भने लिक्विडको लेभल तल आउने भयो तल आइसकेपछि लिक्विडको लेभल तल आइसक्यो जब भेसल एक्सपान्ड हुन थाल्छ पहिला AB भनेको एक्सपान्सन अफ भेसल त्यसपछि जब लिक्विड एक्सपान्ड हुन थाल्यो लिक्विड एक्सपान्सन हुँदा लिक्विडको लेभल राइज भएर B बाट C मा पुग्यो भाइ बहिनीहरु B बाट C मा पुग्यो भनेपछि त BC के भयो रियल एक्सपान्सन अफ लिक्विड एक्चुअली लिक्विड त अब B बाट C मा पुग्यो हो नि रियल एक्सपान्सन अफ लिक्विड एक्चुअली रियल एक्सपान्सन अफ लिक्विड भए भेसलको एक्सपान्सनले गर्दाखेरि लिक्विड A बाट B मा आयो भाइ बहिनीहरु भेसलको एक्सपान्सनले गर्दा लिक्विड A बाट B मा आएको थियो जब लिक्विडको एक्सपान्सन हुन्छ लिक्विडको एक्सपान्सनले गर्दा लेभल कहाँ पुग्यो B बाट C मा भनेपछि यो B to C भनेको एक्सपान्सन अफ भेसल तर हामी बाहिरबाट हेर्दा हामीलाई के लाग्छ भन्दा लिक्विड A बाट C मा गएछ कि जस्तो मात्र लाग्छ A बाट C मा मात्र पुग्या जस्तो हुन्छ नि एक्चुअली त्यो त होइन त्यो भनेको अपारेन्ट भयो AC भनेको के भयो अपारेन्ट एक्सपान्सन अपारेन्ट हेर्नुस् है अपारेन्ट एक्सपान्सन अफ लिक्विड भयो फेरि एकचोटी भन्छु म सुरुमा लिक्विड यो A लेभल सम्म छ भने A बाट B मा आयो A बाट B मा आयो भेसलको एक्सपान्सनले गर्दा आयो फेरि A बाट फेरि यहाँनेर के भयो भन्दा लिक्विड B बाट C मा पुग्यो B बाट C मा केले गर्दा पुग्यो हेर्नुस् त B बाट C मा पुग्नु भनेको रियल एक्सपान्सन अफ लिक्विड एक्चुअली लिक्विड एक्सपान्सन भएर B बाट तर हामीलाई के लाग्यो हामीलाई लाग्यो लिक्विड B बाट C मा पुगेछ जस्तो मात्र लाग्यो नि त B बाट C मा पुगेछ जस्तो मात्र लाग्यो भने यो अपारेन्ट भयो अपारेन्ट एक्सपान्सन अब यहीबाट हेर्न सक्नुहुन्छ तपाईहरुले AB यसमा हेर्नु है BC = के लेखौं BC = AC plus AB भन्ने लेख्न पाइयो BC = AC plus AB BC = AC plus BC भनेको AC plus AB हुन्छ यो AC BC इनिशियल भोल्युम सबैको सेम छ भने V नट BC भनेको रियल एक्सपान्सन गामा रियल डेल थीटा अनि AC भनेको अपारेन्ट V नट गामा अपारेन्ट डेल थीटा प्लस V नट गामा भेसल डेल थीटा V नट डेल थीटा यो फाल दिनुस् है V नट डेल थीटा हामी यसरी फाल्दियो भने यहाँनिर के आउनु हेर्नुस् त यसमा मैले के गर्न खोजे भन्दा V नट गामा भेसल डेल थीटा V नट डेल थीटा गए इट गिव्स गामा रियल इज इक्वल्स टु गामा अपारेन्ट प्लस गामा भेसल सम्झिनु यो फर्मुला अब गामा रियल इक्वल्स टु गामा अपारेन्ट प्लस गामा भेसल है भाइ बहिनीहरु गामा रियल इक्वल्स टु गामा अपारेन्ट प्लस गामा भेसल है गामा रियल इक्वल्स टु गामा अपारेन्ट प्लस गामा भेसल यो आउने भयो अब यसबाट हामीले कसरी डिल गर्छौं भन्ने कुरा आउँछ गामा रियल इक्वल्स टु गामा अपारेन्ट प्लस गामा भेसल यो आइसक्यो भने अब यहाँ अपारेन्ट एक्सपान्सन अफ लिक्विड अनि रियल एक्सपान्सन अफ भेसल भयो भेसल एक्सपान्सन अफ भेसल अब यसलाई कसरी डिल गर्ने भन्ने कुरा आयो भने अब यहाँनिर म सिकाउँछु तपाईहरुलाई क्वेशन डिल गरौँ न अहिले हेर्नुस् त ल यसमा हेर्नुस् त अपारेन्ट यो क्वेशन एकचोटी ध्यान दिनुस् क्वेशन गरौँ अपारेन्ट कोएफिसिएन्ट अफ एक्सपान्सन अफ लिक्विड when heated in copper vessel एउटा हामीसँग कपर भेसल छ भाइ बहिनीहरु हेर्नुस् है कपर भेसल छ अर्को सिल्भर भेसल छ एउटा कपर भेसल छ भने अर्को हामीसँग सिल्भर भेसल छ दुईटा भेसलहरु छन् है डिफरेन्ट मटेरियलका भेसल छन् कपर भेसलमा अपारेन्ट एक्सपान्सन गामा अपारेन्ट C भनेको छ सिल्भर भेसलको गामा अपारेन्ट यस भनेको छ यति त कुरा बनिसकेको छ कपर भेसलको अपारेन्ट C सिल्भर भेसलको अपारेन्ट यस हेर्नुस् है अब यहाँनिर के हुन्छ अब यसबाट हेर्नुस् फेरि यहाँनिर आइसकेपछि अनि यसपछि के भन्दा छ हिटेड इन C र यस त अपारेन्ट भए
अनि A is the coefficient of linear expansion of copper. कपर को लिनियर एक्सपान्सन अल्फा यस्तो हुन्छ नि लिनियर एक्सपान्सन अल्फा छ भने क्युबिकल एक्सपान्सन के हुन्छ अरे लिनियर एक्सपान्सन अल्फा हो भने क्युबिकल एक्सपान्सन इक्वल्स टु 3 अल्फा हो कि होइन यसमा डाउट छैन लिनियर एक्सपान्सन अल्फा हो भने क्युबिकल एक्सपान्सन 3 अल्फा त्यसपछि अब यहाँबाट अब यसरी बुझ्नुस् त A is the linear expansion कपर को लिनियर एक्सपान्सन A छ भने कपर को क्युबिकल एक्सपान्सन गामा बेसल फर कपर इक्वल्स टु 3 टाइम्स अफ लिनियर लिनियर त A भनेको छ A नै राख्नुस् हेर्नुस् त हेर्नुस् है म यहाँ के भने कपर को लिनियर एक्सपान्सन A छ भने कपर को क्युबिकल एक्सपान्सन 3A हुनु पर्यो के पर्ने क्युबिकल एक्सपान्सन अफ भेसल भनेपछि यो 3A त्यसैले अब सिल्भर को हामीलाई निकाल्नु पर्ने के छ कोएफिसिएन्ट अफ लिनियर एक्सपान्सन अफ सिल्भर को लिनियर एक्सपान्सनलाई x मान्नुस् त्यसपछि सिल्भर को क्युबिकल एक्सपान्सन 3x लेखौँ न गामा भेसल फर सिल्भर इक्वल्स टु मैले 3x लेखेँ कुरा बुझ्नु भयो यति यो लेखेकोमा कन्फ्युजन छैन है अब रियल एक्सपान्सन त जुनसुकै भेसलमा राख्नुस् न कपर भेसलमा राख्नुस् कि त्यो लिक्विड सिल्भर भेसलमा राख्नुस् त्यो लिक्विडको रियल एक्सपान्सन त सेम रेन्जमा एउटै त हो नि गामा रियल अनि यो गामा रियल यो भी हो है भेसल गामा रियल इक्वल्स टु गामा एपरेन्ट प्लस गामा भेसल यसमा पनि गामा एपरेन्ट प्लस गामा भेसल गर्दा हेर्नुस् त गामा एपरेन्ट के आइदियो हेर्नुस् गामा एपरेन्ट इक्वल्स टु यसमा 3a प्लस अल्फा भेसल है अनि यसमा के हुने भयो त अल्फा भेसल भनेको त हाम्रो 3a भयो यसमा गामा एपरेन्ट c छ है ल हेर्नुस् त कुरा के आयो यहाँनिर गामा एपरेन्ट इक्वल्स टु c दिएको छ ल हेर्नुस् है क्वेशनले के भनेको छ गामा एपरेन्ट कपरको c छ अनि गामा भेसल 3a भयो अनि यसको केसमा गामा एपरेन्ट यस छ गामा भेसल 3x यस्तो गर्न पाएनौ हामी c + 3a इक्वल्स टु यस प्लस 3x लेख्न पायौ हैन x इक्वल्स टु x निकाल्नु छ c - s प्लस 3a/3 अप्सन बी गर्नु होला छैन हैन भाइ बहिनी यसमा डाउट छ कुनै डाउट नो कन्फ्युजन ल सकिन्छ हैन कन्फ्युजन छैन आज त्यति नेटले पनि बाहिरको डिस्टर्बेन्स पनि बढी आएको छ भाइ बहिनीहरु ल है यसलाई म अर्को कन्टिन्यू नेक्स्ट क्लास कन्टिन्यू गर्छु है बाइ बाइ किन डिस्टर्बेन्स बढी आइदियो यसले गर्दाखेरि 5 मिनेट जति अगाडि नै छोडे मैले ल जे खतरा पढाउला नि नेक्स्ट क्लास ल बाइ बाइ